मलाई लाग्छ त्यो एकजनाले मात्र चलाउन त्यो फेसबुक होइन, फेसबुक चलाउन कोहीले कोहीले एउटाले मात्र चलाउँछ जस्तो लागेन, जुन स्टाइलमा लेखिन्छ नि या चाहिँ ह्याक छ, दुइटामा एउटा पक्कै छ। मलाई लाग्छ ह्याक नै हुनुपर्छ, किनभने ऊ सोसियल मिडियामा आएको मान्छे नै होइन। हामीलाई थाहा छ चुनाव भएर रिजल्ट हुने दुई दिन अगाडिसम्म खासै आएको छैन, एउटै चुन्ने चिन्नमा लडे, सल्लाह गरेर चुनाव चिन्न पाएको त होइन होइन। स्वतन्त्रलाई छान्दाखेरि छान्न पनि पाएँ, सोसियल मिडियामा जिस्के रमाइलो गरेँ। अब त्यसलाई तपाईँले जिस्केको लियो भने केही होइन, त्यहाँ रोकेपछि त चोक चोक होइन, भोलि तपाईँको अब सिंहदरबारभित्रै राख्नुपर्ने फोहोर हुनसक्छ कि। काठमाडौँ हेर्नुहोस् पर्यटन केन्द्र हो, धरान त को किन जान्छ धरान कोही मान्छे, धरानसित वास्तवमा अरू मान्छेहरू के चासो छ धरानमा बस्ने मान्छे भएको। काठमाडौँ त्यो होइन नि, काठमाडौँ राजधानी हो नि त, युथ फोर्सले पनि त गरिरहेको छ सभा गरेर, हिजो धेरै गरिरहेको छ, त्यो बकैदा स्क्रापर लिएर तपाईँको त्यो के अरे एक्सकाभेटर लिएर भरिरहेको। यदि काम अगाडिदेखि गरे भए त मेरै जितिसक्थ्यो नि, थाहा मात्र होइन कुनै पनि पुरानो क्यान्डिडेटको पसिना छुट्नेवाला छ। जित हार त म भन्नु चाहिँ जनताले भोट हाल्ने हो, रमाइलो गरिरहेछन् उनीहरू, हामी त गर्दै पनि गरिरहन्छौँ जहिले पनि होइन, उनीहरूलाई पनि रमाइलो गर्न मन लाग्यो होला, रमाइलो गरे। फोहोरमाथिको राजनीति, फोहोरमा चाहिँ नि खेलेर कमाउन पल्केका, राजधानीलाई दुर्गन्ध बनाउनु पल्केकाहरूको पनि यहाँ ठुलो हात छ क्या यो बिगार्ने। ती फोहोरमा पैसा कमाउनु पर्ने व्यापारीहरू सबैको पनि पछाडि हात छ भन्ने त प्रश्नै छ नि त। अरू त के भयो, तपाईँले फोहोरको कुरा कन्सन्ट्रेट गरेर फोहोरमा भन्यो नि, फोहोरको समस्या महानगरभित्रको होइन, फोहोरको समस्या ल्यान्डफिल साइडको हो के, अहिलेबाट होइन। मैले 20-25 वर्षदेखि भनिरहेको छु बाटोको ठेका कसको परेछ, किन उसले गर्दैन, किन ओझेलमा छ भन्ने प्रश्न त फेरि सबैले हेरिदिनु पर्यो। कुनै समस्या प्राविधिक भए पनि समाधान हुन्छ, राजनीति भए पनि समाधान हुन्छ, तर माफिया र राजनीति मिल्यो भने, प्राविधिक मिल्यो भने समाधान चाहिँ सितिमिति हुँदैन। के बुझ्नु पर्यो, सरकार त्यसरी गुनासो गर्दा हिँड्दैन, सरकार भित्र बसेर काम गर्ने, सबै आखिर अन्तर्गत सबैको जिम्मा त सरकारले लिने हो। प्रश्न के भन्यो, जहाँ तपाईँको दलको मान्छे नै विधिवत रूपमा सही गरेर प्रतिरोध गर्छ भने त पूर्ण रूपमा यो एजेन्डा हो, राजनीतिको एजेन्डा हो, यो भोट लिने एजेन्डा हो, कसरी गर्न सक्यो, कति अराजक भयो। एम बुद्धको तपाईँको घरमा बनाउँछु, म लिन्छु नि त, कलाकार हो नि, एउटा विद्याको कलाकार हो, तपाईँलाई मन पर्दैन यो विद्या भन्ने साथ त अब मन पर्ने पनि त लाखौँ छ नि, फेरि अन्तर्राष्ट्रिय स्तरमा मन पराउने मान्छे छ एम बुद्धलाई। सिसडोल साइड बन्चेरे डाँडामा एउटा प्रदेशको मन्त्री पनि नजाने, एउटा सङ्घीय सरकारको पनि नजाने, वडा अध्यक्षहरू पनि नजाने, 18 मेयर पनि नजाने, नहेर्ने भने के हो त्यो, फेरि राम्रो स्टेटसहरू आइरहेछ कि, अनि यिनीहरूकै आफ्नै फेसबुक पासवर्ड छ नि, जुन सर्कलमा छ नि, तिनीहरूले नै गरे हात। विरोधको राजनीति गर्न एमालेलाई कसैले जित्न सक्दैन। तपाईँ जे जे अहिले भन्नुभयो नि सबै एमाले सहमत भयो र एमाले ल्याएको एजेन्डा हो कि सबै, त्यस कारण यो सत्तारूढ दललाई आनन्द भएको छ। यी राजनीति नै राजनीति मिलेपछि म हामी एम अधिकारी भर्सेस सिंहदरबार के अरे अर्थ मन्त्रालय कुरा मिलिचुप छ दुइटै। बालनको चाहिँ नि खासै अहिले सुरुवात केही भएको छैन, फोहोरको समस्या समाधान भएको छैन, त्यो भएर चिच्चाएको त हो नि। यो समाधान भएपछि यो चिच्याउनु हुन्न नानी, तपाईँ ट्राफिक हुनुहुन्छ, वायु प्रदूषण कति अङ्क दिनुहुन्छ, होइन अहिले 3 महिनाकोमा 4 महिना अहिले यो कसले पार्क बनाउने, सरकारकै बजेट लाने, अनि तपाईँको आफ्नो मेरो चाहिँ बुवा मेरो काका योगदान गरेछ भन्दै शाली बनाउँदै हिँड्यो भने त त्यो त भ्रष्टाचार हो नि त। हेम सर यहाँलाई स्वागत छ, एकछिनै हजुर, ठिक छ, कसरी बितिरहेको छ दिनचर्या? ठिक छ, रमाइलो छ नि, गजब छ। सामाजिक सञ्जालमा स्टाटसहरू लेखिरहनुहुन्छ, व्यस्त रहिरहनुहुन्छ, धेरै व्यस्त मान्छे, भेटघाट पनि छ, समसामयिक छ, अलिअलि मान्छेको सोसल वर्कहरू पनि छ होइन, भेटघाट छ, फोन आउँछ। तपाईँलाई त यो स्वतन्त्रहरूको चाहिँ धर्मगुरु पनि भन्न थालेको छ नि, गुरु मानेको त मेरो अब उनीहरूको कुरा भयो, गुरु चाहिँ मान्नु त पाइन्छ नि त, मेरा पनि धेरै गुरुहरू छन् होइन, त्यो केही भएन, गुरु मान्नुको त एउटा सम्मान हो, ठिक छ, केही छैन। तर खासै त्यस्तो कुरा, मलाई स्वतन्त्रहरू तपाईँसँग राय सुझाव सल्लाह लिनको लागि तपाईँकै दैलोमा आउँछ सबै होइन, आउँछन्, भीम सरसँग भेट भयो, आज यो कुरा भयो, भेट्ने चाहना गर्नेहरू पनि एक छत्र पोस्टर हामीले देखिरहेका, भेट्ने चाहना गर्नेहरू पनि छन् बाहिर पनि, अब अहिले त काठमाडौँ भ्याली वरिपरि अलिक बढ्यो, अहिले बाहिरको पनि चर्चा चलिरहेछ, क्यान्डिडेटहरूको सम्पर्कमा हुनुहुन्छ, कसरी जाने के जाने, अब अनुभव भएर पनि होला, हामीले त अब म आफै राजनीति नगरे पनि राजनीतिको सङ्गत त छ नि त होइन। भीम उपाध्यायले घरै बसी ट्विटर र फेसबुकमा लेखी सञ्जाल बनाएर नेपालका ठुला राजनीतिक दलहरूलाई समेत खतराको घन्टी बजाइदियो भनेर भन्छन्, जो दशकौँदेखि चाहिँ
नेपाली राजनीतिमा विरासतको रूपमा चाहिँ बसिरहेका दलहरू काङ्ग्रेस माओवादी एमाले लगायतका दलहरूलाई समेत खतराको घन्टी बज्यो यो सबै श्रेय भी उपाध्यायको भन्छ होइन त्यस्तो कहाँ हुन्छ भन्नेले जे भनौँ होइन उनीहरूले नै हो उनीहरूको काम व्यवहारहरूले नै तलमाथि परिरहेको छ हामीलाई त हामी त एउटा जनताको हिसाबले एउटा सेवाग्राहीको हिसाबले होइन बोल्छौँ त्यो बोल्दाखेरि कतिको मन छुन्छ होला कतिको छुन्छ होला यो नेताजीहरूले जे गर्नुपर्थ्यो गर्ने गरेनन् गर्न सकेनन् अब नसकेपछि अब यिनीहरूले गर्दैनन् त्यस कारण अब नयाँ विकल्पमा जानुपर्छ भन्ने मनमा धेरै युवाहरूको मनमा छ यो यही यही यसैलाई चाहिँ मैले बोलिदिँदाखेरि त्यो मनको कुरा बोलिदिए हो कि भनेर होला होइन भने खासै त्यस्तो केही पनि छैन धरानका मेयर यो स्वतन्त्र निर्वाचित धरानका मेयर हर्क साम्पाङ राई र यो काठमाडौँबाट स्वतन्त्र निर्वाचित मेयर बालेन साबिच अहिले यो सोसल मिडियामा ब्याटल देखिन्छ दोहोरी चलिरहेछ यसलाई कसरी लिनुभएको छ रमाइलो गरिरहेछन् उनीहरू हामी त गर्दैन गरिरहन्छौँ जहिले पनि होइन उनीहरूलाई पनि रमाइलो गर्न मन लाग्यो होला रमाइलो गरे रमाइलो गरिरहेछ ठिक छ त्यसलाई त्यहाँभन्दा पर लगाएर काम गर्छ खरो रूपमा उत्रिया छ नि त हर्क साम्पाङ होइन ठिकै छ उसी त उसले फाँकेर देखाउनु पहिला काम गरौँ पहिला गफ टुटेर हुन्छ चुट्की बजाएर हुन्छ ठिकै छ त्यो हामीले पनि भनिरहेछौँ अब हर्कले भन्न नपाउने त छैन होइन ठिकै छ केही छैन त्यो सारा दलहरूले हर्क साम्पाङको पनि एक किसिमको कार्यपालिकामा द्वन्द्व थियो धरान उपमहानगरपालिकामा सबै दलहरूलाई मिलाएर त्यहाँको आन्तरिक राजनीतिक विकासका मुद्दाहरू बोकेर उनी काठमाडौँ आए राजनीतिक दलका ठुल्ठुला नेताहरूलाई उनले भेटे प्रचण्ड लगायत जनार्दन शर्मा लगायतका नेताहरूलाई भेटिसके पछाडि यदि सरकारले हाम्रो खानेपानीको मुद्दामा उचित सम्बोधन गर्दैन भने खानेपानी मन्त्रालय नै खारेज गर्नुपर्छ भनेर सिंहदरबार अगाडि आएर धराने जनता लिएर आएर मैले धर्ना दिन्छु अनसन बस्छु आन्दोलन गर्छु भन्नेसम्मको चेतावनी दिएँ तर बालेन शाह त फोहोरमै अल्झी रहे नि तपाईँहरूले खुब प्रचार गर्नुहुन्थ्यो पहिला बालेन शाह अब यो स्वतन्त्र व्यक्ति पढे लेखेको युवा यो आइसके पछाडि के नै हुन्छ भन्नुहुन्थ्यो केही गर्न सकेन नि त यत्तिका महिना मेरो हिसाबले समस्या ल्यान्डफिल साइडमा छ नि त होइन सोर्ने सोरेर कहाँ लाने भन्नेमा समस्या छ त्यस कारण चाहिँ नि त्यहाँको समस्या समाधान गर्ने एउटा कसै एउटा मेयरको हातको मात्र कुरा भएन होइन त्यो नेपालको सङ्घीय सरकारको पनि भयो सहरी विकास मन्त्रालयले त्यहाँ पूर्वाधार बनाउने बजेट दिने काम उसको हो सडक बनाउने काम चाहिँ नि भौतिक पूर्वाधार मन्त्रालयको ऊ भयो अनि फोहोर सोरेर त्यहाँसम्म पुर्याउने काम चाहिँ नि नगरपालिकाहरूको हो महानगर मात्रै बालनको नगरको मात्र होइन सबै उपत्यकाको सबै नगरको हो नि त त्यसले गर्दाखेरि सबै कुरा मिल्नुपर्छ मिलेर एउटा कोअर्डिनेसन कमिटी बनाएर जानुपर्छ र त्यति फोहोर त काठमाडौँ महानगर मात्रै छ नि ललितपुर फोहोरहरू देखिँदैन छ छ सबै ठाउँ छ ललितपुर सबै कहाँ जान्छ त ललितपुर जाने त्यही हो कि मुख्य कुरा के हेर्नु जान्छ कहाँ त ललितपुरको फोहोर कहाँ जान्छ भन्दा भक्तपुरको फोहोर कहाँ जान्छ भन्दा जान्छ त्यही नि 18 नगरपालिका त्यही जान्छ के तर मुख्य समस्या काठमाडौँ होइन सबैको उही समस्या तपाईँलाई के काठमाडौँ महानगर भयो राजधानी नगर भयो त्यसले गर्दाखेरि यहाँ पपुलेसन पनि अरूभन्दा अरूको आधाभन्दा बढी यहीँ छ हो यहाँ पनि यहाँको अरूको हो भइहाल्यो यो हिसाबले काठमाडौँ फेरि काठमाडौँ अरूभन्दा अलि फोहोर नै हो पहिलेबाट अलि कन्जेस्टेड पनि छ होइन यो पुरानो सहर पनि भयो पुरानो पहिलेदेखिको राजधानी भएको हुनाले स्वतः नै हुने भयो त्यो कारणले गर्दाखेरि हामीले के हेऱ्यौँ भने अहिले त्यो सबै कुरा चाहिँ निरन्तर रूपमा हिजोको थाँती राख्दा राख्दा समस्यालाई थाँती राख्दा राख्दा आज एकैचोटि वात थुप्रो देखिएको हो कि यो कुनै अकस्मात आएको पनि होइन अकस्मात यो यस्ता चाहिँ नि सैकडौँचोटि बन्द हुने खोल्ने बन्द हुने खोल्ने भइरहेको हो नि त त्यो साइट होइन त्यसका खास खास समस्याहरू त्यहाँ जाने तपाईँको धेरै किसिमका समस्याहरू छ कि स्थानीय कुरा त तपाईँ देखाउने मात्र कुरा हो भलै त्यो सफा सुग्घर गर्ने वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने कामहरूमा धेरै कमी छ लापरवाही छ त्यो आफ्नो पक्षमा हो तर त्यो समस्या जुन हो नि समस्या चाहिँ नि कमाउ धन्दा गर्ने राजनीति गर्ने जग्गा जमिन किन्ने भाउ बढाउने त्यहाँ चाहिँ बाटो पिच गरिदिए भन्ने हस्पिटल ल्याइदिए भन्ने आफ्नो सम्पत्तिहरूको भ्यालुएसन बढाउने त्यसपछि फोहोर सङ्कलन गराउने यहाँ चाहिँ यस्तै बवाल छ भनेर प्राइभेटाइजेसन गर्छु भन्ने अनि उनीहरूकै मान्छेलाई ठेक्का दिने
त्यो सबै कुराको काण्डै काण्डमा त फोहोर माथिको राजनीति फोहोरमा चाहिँ नि खेलेर खोमाउनु पल्केका राजधानीलाई दुर्गन्ध बनाउनु पल्केकाहरूको पनि यहाँ ठुलो हात छ कि यो बिगार्ने समस्याहरू ल्याउने। जस्तो महानगरको मेयर अब स्वतन्त्र निर्वाचित एउटा हजारौँ मान्छेको जनसैलाबको एउटा चाहिँ समर्थन भएको व्यक्ति, उसले चाहेको भए त राजनीतिक दलहरूलाई पनि ठेगान लगाउन सक्थ्यो नि त, जस्तो साइजमा ल्याउन सक्थ्यो, जनता नै विरोधमा गयो भने त राजनीतिक दलको पनि त खैरियत छैन के अरे। तर जुन उसले चाहिँ कुटिलता अथवा रणनीति प्रयोग गर्नुपर्थ्यो, जुन समन्वयकारी भूमिका निर्वाह गर्नुपर्थ्यो, त्यो गरेनन् भनेर भन्छ मेरो। मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन, अब आफ्नो आफ्नो शैली हुन्छ काम गर्ने होइन। धेरै तपाईँको मेयरबाट निर्वाचित भएर शपथ ग्रहण नहुँदै पनि त्यहाँ गएको सिस्टोल उपमेयरै लिएर गएको, त्यसपछि भौतिक मन्त्रालय के शहरी विकास मन्त्रालयमा बैठक गरेको, पहिलाको पूर्व मन्त्री झाँक्री हुँदा पनि तत्कालीन होइन उहाँ त्यो पनि केही सहमति भएका हुन्। यो चर के भने जब चाहिँ नि दलकै कार्यकर्ताहरू विधिवत रूपमा औपचारिक रूपमा घोषणा गरेर सत्तारूढ दलकै मान्छेहरूले लेख्छ भने त्यो त क्लियरै हो कि यसको पछाडि राजनीति छ। त्यसलाई त्यो सही गराउनुको पछाडि फेरि ती फोहोरमा पैसा कमाउनु पर्ने व्यापारीहरू सबैको पनि पछाडि हात छ भने त प्रश्नै छ नि त। त्यस्तोमा तपाईँको कसरी समाधान हो, कसले के गर्ने समाधान भने, राजनीति समाधान गर्नलाई राजनीतिहरू अगाडि बढ्नु पर्यो होइन। अब यो माफिया बदमासहरूको समस्या भने प्रशासन अगाडि बढ्नु पर्यो। तेस्रो कुरा स्थानीय जनताको समस्या छ भने त्यो समस्या समाधान गर्नु पर्यो। त्यो केही फोहोर तरिकाले भएन, दुर्गन्धित भयो, बाटो बिग्रियो होइन, उहाँहरू बिरामी भए, धेरै कुराहरूको समस्याको समाधान गर्नु पर्यो। त्यो समस्याको समाधान कसले गर्नु पर्यो भन्दा, जसले लगाएर फोहोर त्यहाँ फाल्छ 18 नगरपालिका र 3 भ्यालीभन्दा बाहिरको नगरपालिका सबै बस्नु पर्यो, त्यो अनुसारको एक एक कुरा एड्रेस गर्नु पर्यो। बडो सजिलो रूपमा यहाँ यति सहयोग गर्न तयार छन्, त्यहाँका बिरामीहरूलाई काठमाडौँको कुनै पनि हस्पिटलमा फ्री ट्रिटमेन्ट गराउन सकिन्छ। तर केशव विस्थापितले भनेका छन् यी सबै महानगरको जिम्मा चाहिँ अथवा नगरको जिम्मा बालेन लिएर हुँदैन, आफ्नो महानगर हेर्नु पर्यो सबभन्दा पहिला। यहाँ मान्छेहरू रोगी भइसके, अस्पतालमा भर्ना भइसके, मान्छेहरू रुगा र खोकीको बिरामी छन् आधा काठमाडौँवासीहरू, अनि के हेरिरहेका छन् महानगरका मेयर साहब भनेर भनिरहेका छन्। अरू त के भयो, तपाईँले फोहोरको कुरा कन्सन्ट्रेट गरेर फोहोरमा भन्यो नि, फोहोरको समस्या महानगरभित्रको होइन, फोहोरको समस्या ल्यान्डफिल साइटको हो के, अहिलेबाट होइन। मैले 20-25 वर्षदेखि भनिरहेको छु, तपाईँहरू एक दिन यस्तो स्थिति आउनेछ जुन स्थितिमा तपाईँको नियन्त्रणभन्दा बाहिर जानेछ। म त भन्दै आएको 20 वर्षदेखि, त्यो तपाईँले जब तपाईँले एउटा रोग पाल्नुभयो, रोग बेलामा उपचार गर्नु भएन, भविष्यमा उमेर भएको ढल्किँदै जाँदा गर्दा जाँदा बुढौली भन्ने रोग पनि लाग्छ, अल्जाइमर लाग्ला, पार्किन्सन्स लाग्ला, डेमेन्सिया लाग्छ, अपच लाग्छ, कसै कसैलाई अरू अरू रोग पनि लाग्छ भने तपाईँले बेलैदेखि तपाईँ ठिक ठाउँमा बसेन भने त्यो रोग त तपाईँलाई लाग्छ लाग्छ, अनि अन्तिममा तपाईँले ट्रिटमेन्ट गर्नको लागि धेरै खर्चिलो पनि लाग्छ, क्राइसिस पनि डेभलप हुन्छ। अहिले त क्राइसिस डेभलप भयो नि त, क्राइसिस एक दिनमा भएको होइन, गएकै चुनावभन्दा अगाडि 5 महिनादेखि यहाँ फोहोर उठेकै थिएन, 5 महिनादेखि फोहोर उठेको थिएन। चुनाव सकेर बर्खा लाग्यो, बर्खा लागेपछि बाटो एकदमै बिग्रियो, बाटो बनाउनको लागि 7 दिन चाहियो नि, टाइम चाहियो भनेर 7 दिन रोकियो नि फोहोर हो। त्योभन्दा 14 दिन भयो, 21 दिनमा पनि बनेन, बनेन के भन्दा तपाईँले ठेका कसले लिएछ भन्ने थाहा छ नि त फेरि तपाईँलाई, बाटोको ठेका कसको परेछ, किन उसले गर्दैन, किन ओझेलमा छ भन्ने प्रश्न त फेरि सबैले हेरिदिनु पर्यो। प्रचण्डका घरबेटीले बाटो बनाएनन् भनेर त मेयर साहबले आफ्नो सामाजिक सञ्जालमा क्याप्सन होइन, हामी भन्दैन कसको भेटी घरबेटी हो कसको होइन, हामी भन्दै कुन जुन ठेकेदारले जिम्मा पाएको त्यसले बनाएन, 8 वर्षदेखि बनाएन, त्यो बन्चरे जानलाई 7 किलोमिटरको कारणले त्यो समस्या भएको छ। त्यो बाटो त नुवाकोटतिर जाने बाटो हो होइन, तर तिन पिपले ककनी कतै त्यो बाटो छ, त्यो बाटो छ नि 7 किलोमिटरको हो, 8 वर्ष छ कि बनेन, अनि त्यही समस्या सुरुमै समस्या छ। अनि त्यहाँका बालाजुबालादेखि अगाडिका बासिन्दाहरू चिडिएका छन् होइन, त्यो त किन बनेन, ठेका तोड्न पनि नसकिने, ठेका तोड्दा पनि स्टे अर्डरमा जाने, स्टे अर्डरमा चलिरहेको थियो, हिजो अस्ति बल्ला स्टे अर्डर फुकुवा भयो, मुद्दा फैसला भयो, अब पुरा उसलाई ब्ल्याक लिस्टमा पर्ने भयो, 3 वर्षलाई ब्ल्याक लिस्ट, 1.5 करोड कति चाहिँ जरिमाना छ त्यो हाम्रो सैलिङ निर्माण सेवालाई। अब यो त हो नि कुरा, तपाईँको यहाँ कभी छान्नु भएको छ, नेपालमा कुनै समस्या प्राविधिक भए पनि समाधान हुन्छ, राजनीति भए पनि समाधान हुन्छ, तर माफिया र राजनीति मिल्यो भने, प्राविधिक मिल्यो भने समाधान चाहिँ सितिमिति हुँदैन। एकदम ठुलो तपाईँको आत्मबल र ठुलो सङ्गठन भएर ठुलो
समन्वयकारी रूपले चाहिँ नि टुङ्गाउनु पर्छ। प्रश्न यहाँ यस्तो छ, जस्तो कि भीम सर धरानमा एक किसिमले काम गरिरहेको एउटा अभियान चलाइरहेको, श्रमदानको अभियान चलाएर काम गरिरहेका मेयर साहब काठमाडौँ आइसके पछाडि काठमाडौँको गभर्मेन्टप्रति, महानगरप्रति, स्थानीय सरकारप्रति यत्रो आलोचना गर्नुपर्ने, यत्रो आकर्षित हुनुपर्ने बाटोपट्टि के अरे बन्यो होला, त्यस्तो मेन्टालिटी के अरे आयो होला भन्ने। अनि त्यो देख्दाखेरि जो पनि हुन्छ कि, तपाईँले टुरिस्टहरूलाई सोध्नुहोस् न कस्तो भन्छ, काठमाडौँ आउने मान्छेले काठमाडौँ हेर्नुहोस् पर्यटन केन्द्र हो, धरान त को किन जान्छ धरान कोही मान्छे, धरानसित वास्तवमा अरू मान्छेहरू के चासो छ धरानमा बस्ने मान्छे बाहेक, काठमाडौँ त्यो होइन नि, काठमाडौँ राजधानी हो नि त, होइन महानगर हो, राजधानी हो, सबभन्दा हाइली पपुलेटेड सिटी हो नि, ओल्डेस्ट सिटी हो नि, यसका समस्याका मध्येको अब तपाईँ काठमाडौँ त पशुपतिनाथै स्वयम्भूकै कारणले पनि तपाईँले संसारभरिका बुद्धिस्टहरू संसारभरिका हिन्दूहरूको आराध्य होइन के भन्छ पवित्र भूमि हो नि, अब कहाँ त्यो धरान धनगढीको कुरा गर्नुहुन्छ त है, केही न केही होइन, तर सबको आफ्नो आफ्नो समस्या छ, सबैले आफ्नो समस्या समाधान गर्ने, अर्कालाई राय सजाव सल्लाह दिने हो, तर राजधानी भएको कारणले सबैको चाँचोको विषय भयो नि त, हाम्रो सरकार पनि भयो, मेरो पनि भयो, तपाईँको पनि भयो, हरेक 3 करोड नेपालीको चासोको विषय भयो, चाहे त्यो धरानबाट होस् चाहे त्यो बाटोबाट होस्, राजधानी आउँदै गर्दा यो सडकमा हिँडिरहँदा फोहोरको डङ्गुरले नाक थुन्नु परेको छ, बमिट आउँछ कि जस्तो भएको छ, बिरामी पऱ्यो होला, बिरामी भएका छन्, त्यो देखिसकेपछि धरानको मेयरलाई रिस उठ्नु स्वाभाविक, रिस होइन त्यो प्रतिक्रिया हो, के रिस हुनु, अब रिस उठेर काम हुनेवालै छैन, सहयोग गर्नुपर्ने हो भने के सहयोग गर्ने हो काठमाडौँलाई भन्ने कुरा प्रस्तावमा एउटा कुरा, दोस्रो कुरा उहाँहरू सरकार हो के, उहाँ तपाईँ हामी जस्तो व्यक्ति होइन, के बुझ्नु पर्यो, सरकार त्यसरी गुनासो गर्दै हिँड्दैन, सरकार भित्र बसेर काम गर्ने, सबै आखिर अन्तर्गत सबैको जिम्मा त सरकारले लिने हो, महानगरको सरकार सरकार जस्तो भएन भन्ने उहाँको कुरा, सरकार जस्तो उहाँको कुरा भएन, त्यो त त्यहाँ मन्त्री सरको पावर छ धरान, होइन होइन त्यस्तो हुँदैन, पावर होइन त्यो प्रोटोकल हो, कहाँ पावर सबै मेयरको एउटै हो, सबै मेयरको सबै गाविस अध्यक्षको पावर एउटै हो, खालि के भन्दाखेरि होइन त्यो सिटी भयो होइन, कारण केही छैन पावर पनि फरक छैन, खालि त्यहाँ प्रोटोकल भन्छ नि, प्रोटोकल भनेको मर्यादा क्रममा महानगरलाई राज्य मन्त्री सरको मानेको छ, मेयरहरूलाई सचिव सरको मानेको छ, कुरा यति त हो कुरो, तर बालनप्रति आलोचनाका शब्दहरू गुन्जिनुलाई कसरी, एकदमै ठिक छ, जायज छ, बालन होइन महानगर, काठमाडौँ महानगरको समस्या हो, अहिले बालन व्यक्ति छोडिदिनुहोस् अब, मेयर भनेको संस्था हो कि, असक्षम भयो भन्ने कुरो आइरहेको छ, होइन असक्षम भएन भएन समाधान भएन असक्षम, यो अहिले हो र 20 वर्षदेखिको समस्या हो, कसले सक्छ, त्यति बेला त दलका थिए नि, अहिले त स्वतन्त्र दलले त सकेन, त्यस्तो दुई तिहाईको प्रिय हो, होइन प्रश्न के छ भने प्राविधिक समस्या भएको भए त पहिले पनि समाधान भइसक्थ्यो नि, हेर्नु यहाँ कुरा प्रश्न कुरा समस्या के हो भने जड काठमाडौँमा देखेको समस्याको जड के, काठमाडौँभन्दा पनि सिसडोल अथवा बन्चरी डाँडामा फोहोर लानु नपाएको हो, बन्चरी डाँडाको समस्या चाहिँ नि अथवा सिसडोलको समस्या अर्कै छ के, त्यहाँ तपाईँको आजदेखि 17 वर्षदेखि निरन्तर यस्तै द्वन्द्वमा थाम्पुर पारेर बल्ल बल्ल यसलाई भन्छ नि तदार्थवादी समस्या समाधान गर्दै आएको नतिजा हो कि हो, त्यसले गर्दाखेरि म चाहिँ अचम्मित छैन, तर के भने समाधान समस्या के हो भन्ने कोर समस्या पिन्ट पोइन्ट गर्ने भने यसको समाधान फेरि एकदम सजिलैसित छ कि, फेरि त्यो पहिला हामीले लगातार भन्दै आएको कुरा पनि हो त्यो, जस्तो कि अहिले अब यो गगन थापाले अब यी सबै मिलेर चाहिँ सत्ता प्रदेश सरकार अनि त्यसपछि गएर केन्द्र सरकार महानगर सबै मिलेर यो फोहोरको व्यवस्थापन गर्नु पऱ्यो भनेर मात्रै हिजो एउटा विज्ञप्ति निकालेका छन्, यसलाई कसरी लिनु भएको, ठिक एकदम जाएको छ, अलिक अगाडि भएको भए अझै राम्रो हुन्थ्यो, हामी के भन्दैछौँ भने हिजो अस्तिदेखि चौथो आज तेस्रो दिन हो, युथ फोर्सले पनि फोहोर कलेक्सन गर्दैछ नि होइन, हामी त 1-1.5 महिना अगाडि फोहोर कलेक्सन गरेर सफा गरेर देखाएको होइन, बर्खा आउँदैछ फोहोरहरूलाई तपाईँ एक ठाउँमा राख्नुहोस्, टाइट प्लास्टिक बोरामा राख्नुहोस्, नचढ्नुहोस् बाढीले बगाएर लगे पनि बोरै बगाएर लगाएर केही हुन्न, नत्र त्यो टुक्रा छुत्ताछुल्ल पारेर लगेर लैजाला भनेर त हामी सो फोहोर सोरेर 3-3 घन्टा लागेर हातले फोहोर प्याकिङ गरेर आएको होइन, हामीले खाएको हो नि, तर यतिमा यति छ, यहाँ 28 जना सांसद छन्, भ्यालीमा 28 जना सांसद छ समानुपातिक र त्यो गरेर यत्रा मन्त्री छ, भ्यालीभित्रैको एउटा निर्वाचित सांसद गगन थापा पनि हो, अरू पनि छन्, ईश्वर पोखरेलदेखि सबै त हो नि, आखिर 10 वटा त हो,
दसवटा काठमाडौँको कुरा हो, तिनवटा ललितपुरको, दुईवटा भक्तपुरको, लाग्नु परेन। तर सत्तामा भएको व्यक्ति अझ बढी जिम्मेवार हुनु पर्यो, लाग्नु पर्यो। होइन अझ कस्तो भने यो समस्या हो, समस्या सधैँ आएको, कुनै नौलो समस्या होइन है। फेरि प्रश्न के भने, जहाँ तपाईँको दलको मान्छे नै विधिवत रूपमा सही गरेर प्रतिरोध गर्छ भने त पूर्ण रूपमा यो एजेन्डा हो, राजनीतिको एजेन्डा हो, यो भोट लिने एजेन्डा हो। कसरी गर्न सक्यो, कति अराजक भयो। तर यतिका महिनासम्म सत्ताको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसको महामन्त्री, शक्तिशाली महामन्त्री, त्यसमाथि काठमाडौँ महानगरबाटै निर्वाचित भएको सङ्घीय सांसद अहिलेसम्म मुखमा दही जमाएर बस्ने, अब एकाएक चुनाव आउनु पर्दाखेरि आउँदै गर्दा बालनलाई सहयोग गर्नुपर्छ, महानगरलाई सहयोग गर्नुपर्छ भनेर विज्ञप्ति जारी गर्ने, यसलाई यो राजनीतिक प्रोपोगान्डा, यो चुनावमा आउँदै गर्दाखेरि, चुनाव आउँदै गर्दा गरेको चाहिँ प्रचारका रूपले पनि हेरिएको छ, के भन्नुहुन्छ यसबाट? राजनीति गर्ने मान्छेले चुनाव त हेरिहाल्छ त, यो अचम्म के हो। कोहीमा व्यापारीले कहाँ आम्दानी होला हेर्ला, जागिरहरूले कहाँ छ नि अलिक बढी भत्ता पाइला हेर्ला, त्यो त हो। यसमा मलाई अचम्म के लाग्दैन, कमसेकम विकासको लागि, समस्या समाधानको लागि राजनीति गर्नुहोस् भने के हो। मैले त युथ फोर्सलाई, युथ फोर्सले पनि त गरिरहेको छ, सभा गरेर हिजो धेरै गराएछ, बुद्धि बकैता स्क्र्यापर लिएर तपाईँको त्यो के अरे एक्सकाभेटर लिएर भरिरहेको, यदि काम अगाडिदेखि गरे भए त मेरै जितिसक्थ्यो नि, त्यतिखेरै गरेको भए मेरै जित्थ्यो त, गर्नु प जब जब पुगे पुगे पऱ्यो राति त बुढी ताती भन्ने उखान्छ नि, अब त रातिमा तातेन भने त भोलि त हावा खान्छ। गगन थापाले जित्ने सम्भावना कतिको देख्नु, स्वतन्त्र अहिले चुनौती त कुनै पनि, अहिले गगन थापा मात्र होइन, कुनै पनि पुरानो क्यान्डिडेटको पसिना छुट्नेवाला छ। जित हार त म भन्नु चाहिँ जनताले भोट हाल्ने हो, हामीले हल्ला गरेर होइन, होइन तर सबैको पसिना छुट्नेवाला छ। तर भित्रभित्र बसेर सबै रणनीति बनाउँदा तपाईँ नै होइन, हामीले बनाएर के भोटरले भोट हाल्नु परेन। हामी त के भन्छ भने, किन स्वतन्त्र चाहिन्छ, किन यी दलबाट चल्दैन, किन पुराना दलहरूको युवा नेताहरूले चलाउन सक्दैन भनेर हामी व्याख्या गरिरहेछौँ। गगन थापा, प्रकाशमान सिंह, ईश्वर पोखरेल लगायतका भेटरान नेताहरूलाई हराउनको लागि पुरै भीमबहादुरको निवासमा होइन, हराउनु नभन्नुहोस् न, उहाँहरूले काम गर्न सक्नुहुन्न भन्ने डिजाइन बनिरहेछ होइन, उहाँहरूले काम गर्न सक्नुहुन्न, सक्नुभएको भएसम्म गरिसक्नुहुन्थ्यो, सक्नुहुन्न, त्यस कारण फेरि अर्को 5 वर्ष खेर नफाल्नुहोस् भन्ने मात्रै हो। त्यसो भए गगन थापा, ईश्वर पोखरेल सबै अहिलेका सबै मान्छे पुरानो अनुहार जति सबै प्रत्यक्षमा है समानुपातिकमा आउनुहोस्। फेरि संसदमा तपाईँहरूको आवाज दर चाहिन्छ, बाहिर पनि चाहिन्छ, राजनीति गर्ने मान्छे नेतृत्व नेता गर्ने मान्छेले चुनावमा पदसित चुनाव जित्नु र हात्नुसित फरक पर्दैन, ऊ नेतै हुन्छ के। त्यसो अब गगन थापा त म अबको प्रधानमन्त्री हो भनेर भन्नुभएको छ नि, अब प्रधानमन्त्री बन्छु भनेर उद्देश्य बोकेका मान्छेले एउटा स्वतन्त्रले हराउनु हुन्छ कसलाई, प्रधानमन्त्री कङ्ग्रेसको महामन्त्रीलाई स्वतन्त्रको उम्मेदवारले हराउन मिल्छ? अब कहाँ उम्मेदवारले हराउँछ, बिचरा जनताले हराउँछ, मतदाताले हराए हराउँछ, जिताए जिताउँछ, त्यो त हेरौँला नि त। होइन यस्तो छ कि राजनीतिमा कोही हार्दैन भन्छु म, जित्दैन त्यो हो, हार्दैन, एजेन्डा हुन्छ कि इस्यु हुन्छ, लगातार एजेन्डा इस्युमा ऊ पदमा पुगे पनि नपुगे पनि उसले गरिरहन्छ कि। होइन यहाँ जरुरी छैन, हामी यहाँ के सोचिरहेको छ भने राजनीति भनेको हार जित होइन, राजनीति भनेको एजेन्डा हो, राजनीतिमा इस्यु एरेन्ज गर्ने होइन, अवेरनेस जगाइरहने हो, अर्कोले तपाईँको त्यो तपाईँको इस्यु एजेन्डालाई त्यसले ग्रास गरेर त्यसले काम गर्छ के। हामी त आवाज उठाउने हो नि त, होइन हामीले आवाज उठाएको के भने, जसले हाम्रो आवाज सुन्छ, जुन नेताले छ त्यो हाम्रो लागि प्रिय हुन्छ नि त। फेरि त्यस कारण यो त अझै हार्दैन कोही पनि, तर विजय नहुनु सक्छ। जस्तो कि यो अति नै भाइरल बनिरहेको विषय, अहिले अति नै बजारमा तातिरहेको विषय, यो हर्क र बालनको विषयमा आलोचना नै सुझाव हो भने नबुझ्नेले के राजनीति गर्नु बेकारमा भनेर चाहिँ बालनलाई त्यो सटेर चाहिँ स्ट्याटस लेखेको भनेर भनिएको छ, अनि आलोचना सहन नसक्ने स्थितिमा बालन छ नि आजको दिनमा कहीँ, त्यो त भन्नेले भन्यो, सुन्नेले सुन्यो, हामीले पनि लेख्छौँ यस्ता त होइन, म त लेखिरहेको छु त 15 वर्ष 10 वर्षदेखि। दुईवटा स्रोत देशैभरिको ध्यान त अहिले के गरेछ, हामीले एउटै चुनाव चिन्हमा लडे, सल्लाह गरेर चुनाव चिन्ह पाएको त होइन होइन, स्वतन्त्रलाई छान्दाखेरि छान्न पनि पाए भएको कुरा। अब तर ट्विटमा लेखेका छन् नि बालेले, मेरो चुनाव चिन्ह लौरो लडेर चुनाव जितेकाले के होइन होइन, उहाँकै चुनाव चिन्ह लिएर मैले जितेको त हो नि भनेको छ, मेरोले भनेको छैन, त्यो त तपाईँहरूले बगै बगै कुरा गर्नु, त्यस्तो छैन, शब्द हेर्नु त छैन, तर जे भने पनि म कसैको प्रोटेक्सन गरिरहेको छैन है,
होइन गलत होइन त्यो अब जिस्केका छन् क्या त्यहाँ सोसियल मिडियामा जिस्केर मैले गरेँ अब त्यसलाई तपाईँले जिस्केको लियो भने केही होइन र मेरो लियो हेर्नुहोस् जीवनमा सेन्स अफ ह्युमर भन्छ कि तपाईँको एकदम बडे बडे नेताहरू पनि हाँसी ठट्टा मजाक गर्छन् तपाईँले हेर्नुभयो त कृष्णप्रसाद भट्टराई कृष्णप्रसाद भट्टराईको तपाईँलाई सम्झना छ भने कस्तो गम्भीर कुराहरूलाई उसले ठट्टा गरेर मान्छेले टुवा बनाइन्थ्यो कि उसित कसैले अरू मान्छेले कृष्णप्रसाद चुनावी एजेन्डा नै फोहोर फ्याँक्ने महानगरलाई स्वच्छ बनाउने यतिका महिना हुँदासम्म पनि एउटा रूपरेखा तयार नभइसके पछाडि विरोधका आवाज होइन म यसमा सहमत छैन रूपरेखा सबै सहमति ट्याक्कै एकदमै एग्रिमेन्ट गराएको छ कि टाइम बन्ड एग्रिमेन्ट गराएको छ हेर्नु भयो हिजो प्रगति रिपोर्ट त दिएछ नि त काठमाडौँ महानगरले यो भएछ जुन टाइम बन्ड तरिकाले एग्रिमेन्ट गरिसकेपछि कहिले कुन ग्रुप निस्किने कहिले कुन ग्रुप ए तपाईँ चोक चोकमा जानुहोस् कि आज पहाडको फोहोरको पहाड छ हो मान्छे हिँड्नु नसक्छ उहाँ गएन यो त अचम्मै भयो तपाईँलाई अचम्मै लाग्ला मलाई अचम्मै लाग्दैन मलाई किन अचम्म जब तपाईँ त्यहाँ जहाँ लगेर फाल्ने हो त्यहाँ रोकेपछि त चोक चोक होइन भोलि तपाईँको अब सिंहदरबारभित्रै राख्नुपर्ने फोहोर हुनसक्छ कि आर्मीको जुन खुलामा छैन टुडीखेलमा ल्याएर राख्नुपर्ने हुनसक्छ भोलि फोहोर कहाँ राख्नुहुन्छ तपाईँ यदि त्यहाँ तपाईँले म्यानेज गर्न सक्नुहुन्न भने जति नै बहुमूल्य भए पनि घरमा राख्न सकिँदैन कहाँ घरमा ठाउँ छ बिचरा काठमाडौँमा दुईजना टेढा नाम परेको त्यो पनि दसवटा फेमिली डेरा गरी बसाएको छ निस्किने साथ बाटो आउँछ आँगन पनि छैन तब यो म यहाँमा किन अचम्म तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै नतिजा पाइन्छ भनेको कुरा के भने जब तपाईँ फोहोरलाई लापरवाही तरिकाले यसलाई कमाउ धन्दा गर्नुभयो राजनीतिको मुद्दा बनाइराख्नु भयो राजनीतिक मुद्दा बनाएको राम्रो छ राजनीति खेल्न खोज्नुभयो आउने नतिजा यही हुन्छ तपाईँ भोग्दै हुनु हामी सबैले भोगिरहेका छौँ होइन यो दुई तिहाईको सरकार थियो त्यही सरकारको मेयर थियो पाँच वर्ष सुतेर बस्यो केही कुनै समाधानको कुनै नामै लिएन भने आज चाहिँ नि तपाईँले त्यसलाई त प्रश्न उठिरहेको त्यो बेलामा त प्रश्न उठेन हामी त्यही बेलामै उठाउँथ्यौँ नि होइन उनीहरूले काम गर्न सकेनन् दलले काम गर्न सकेनन् भनेर जनताले स्वतन्त्र निर्वाचित गरेको हो नि होइन त्यो त हो तैपनि मैले भनेको थिएँ भने यस्तो छ अनि बिपी कोइरालाले काम गर्न सकेनन् भनेर बिपीलाई गाली गरेर त भएन प्रश्न त हो शेरबहादुर देउवालले गर्नुपर्छ होइन एकै छ एक किसिमको यो राजनीतिमा काम गर्न नसकेपछि त्यसलाई राखिरहनु हुन्न के त्यो चाहिँ जनताले एमालेबाट निर्वाचित मेयरले काम गरेनन् अब चाहिँ स्वतन्त्र जिताउनु पर्छ भनेर जनताले स्वतन्त्र जिताएको इच्छा आकाङ्क्षा जनताको ठुलो विश्वास थियो एकदम भयो मैले चाहिँ भने नि विश्वासमा खर उत्रेर काम गर्न नतिजा देखाउन सक्छ अहिले पनि मलाई के लाग्छ भने काम म कुनै प्रवक्ता होइन कसैको त्यो पनि होइन है मैले बाहिरबाट हेर्दा धेरै कुराहरू भएको छ तर के भने फोहोर महानगरका बस्नेको हरेक नागरिकको देशकै 3 करोडको यहाँ आउनुपर्छ जानुपर्छ सबै दलको सबै सांसदको प्रदेश सरकारको प्रदेश सांसदको सबैको समस्या हो भने तपाईँले राजनीति गर्ने मान्छेले पदमा बसेको केन्द्रीय सरकार राज्य सरकारहरू अगाडि आएर किन अग्रसरता नलिएको म तपाईँलाई एक्जाम्पल बताउँछु म मेलम्ची हुँदा मेलम्चीको म चाहिँ अध्यक्ष हुँदा जब चाहिँ खानेपानीको सचिव थिएँ हामीलाई जहिले पनि मलाई मेलम्ची हेर्न मन लाग त्यहाँ सल्लाह गर्न मन लाग कहिले संसदीय कमिटी जान्थ्यो कहिले मन्त्री जान्थे कहिले प्रदेशका के अरे सांसदहरू जान्थे प्रदेश थिएन त्यतिखेर अनि जान्थे यिनीहरू जान्थे हेरिरहन्थे कोही हेलिकप्टर जान्थे कोही गाडी लिएर जान्थे हामीले व्यवस्था गर्थ्यौँ तर सिसडोल साइड बन्चेरे डाँडामा एउटा प्रदेशको मन्त्री पनि नजाने एउटा सङ्घीय सरकारको पनि नजाने वडा अध्यक्षहरू पनि नजाने 18 मेयर पनि नजाने नहेर्ने भने के हो त्यो बागमती प्रदेशको मुख्यमन्त्रीले मिडियामा प्रचारबाजी गर्नेहरूलाई हामीले केही भन्नु छैन काम गर्नुपर्छ भनेर मिडिया त मिडियाले प्रचारबाजी गरेर मिडिया आएर हैरान पार्छ त अब त्यो प्रचार त नभए पनि प्रचार हुन्छ मिडियाको काम त कसैलाई मिडिया चलाएको त होइन एउटा काठमाडौँ महानगरले मिडिया चलाउँछ नयाँ रहस्य ल्याउनु भयो आज बिहान हर्क साम्पाङको फेसबुक पेज चाहिँ ह्याक भयो भन्ने कुरा ल्याउनु भएकै हो यो अब केही न केही त मलाई लाग्छ त्यो एकजनाले मात्र चलाउन त्यो फेसबुक होइन फेसबुक चलाउनु रिभोल्युसन भन्ने कोहीले एउटाले मात्र चलाउँछ जस्तो लागेन जुन स्टाइलमा लेखिन्छ नि त्यो थाहा हुन्छ कि अब त मलाई तपाईँले मेरो पेजमा तपाईँले हेर्नुभयो र मैले लेखेँ भने त्यो स्टाइल एउटै हुन्छ र त्यो एउटा कन्सिस्टेन्सी पनि हुन्छ इरेलिभेन्ट अनावश्यक कुराहरूमा त्यहाँ बहिरहेछ या छ नि नसामा छ या चाहिँ नि ह्याक छ दुइटामा एउटा पक्कै छ मलाई लाग्छ ह्याक नै हुनुपर्छ त्यो ह्याक हुने कसो भने
कन्ट्रोल गरेर छैन, अरू अरूकोलाई पनि एक्सेस दिएको छ त्यहाँ, अरूले जे मन लाग्थ्यो लेखिदिएको छ, अब विरोध गर्न मिलेन, आफैले लेखेका सबै सबै चाहिँ नि होइन भन्ने देखिन्छ, त्यो त्यो जसरी त्यो त्यसको स्टाइल छ नि जुन तरिकाले त्यो, किनभने ऊ सोसियल मिडियामा आएको मान्छे नै होइन, हामीलाई थाहा छ चुनाव भएर रिजल्ट हुने दुई दिन अगाडिसम्म खासै आएको छैन, कसैले चिनेकै थिएन, चिनै छैन, एकासी त्यसपछि जुन आएको हो चिने प्रचार पनि गयो, त्यसपछि जुन आएको अलिकति 4-5 लाख त फलोवर भइसकेको छ नि त पेजमा अहिले। तर यो साइबर सेनाले ह्याक गरे अथवा कुनै व्यक्तिले ह्याक गर्यो भनेर त्यो पछाडि मात्रै तपाईँको अभिव्यक्ति आयो, जति बेला चाहिँ युवा सङ्घ काठमाडौँलाई धन्यवाद कमसेकम फोहोर स्वरले साहस त गरे गुड जब युथ भनेर अर्घ साम्बाङको पेजबाट स्ट्याटस आयो अनि तपाईँले चाहिँ यो ह्याक भयो भन्नुभयो, त्यो त मैले हेरेको पनि छैन होइन, त्यो मलाई ककले त त्यो स्टाइलको मात्र हेर्नु ककले किन भन्दाखेरि फोहोर स्वरले भरे पछाडि त्यो त हिजो हो त्यहाँ त्यहाँ देखिन्छ फोहोरको बारेमा भीम उपाध्यायले एमालेको विरोधमा चाहिँ ह्याक भयो एक किसिमको सेन्टिमेन्ट विरोध होइन विरोध होइन त्यो ह्याक छ त्यो भन्नुभयो नि ह्याक छ त्यो हेर्नुहोस् टेक्नोलोजिकल्ली सोसियल मिडिया सजिलो छैन, हामी कतिवटा सेक्युरिटी सिस्टम राख्छौँ त्यही पनि ट्राई गरेर आएको तपाईँको आइरहेको छ मलाई नोटिफिकेसन आउँछ कि ह्याक हुन खोजेको, यति सजिलो छ तपाईँको तपाईँ जे पनि लेखिदिन्छ तपाईँले तपाईँको मान्छेले जस्तो तपाईँको एउटा फोन छ मलाई भीम सर मैले फोन दिएँ कसैलाई दिएछ भने मैले एउटालाई भनिदिन्छु अर्को सबै बाहिर गइसकेको हुन्छ कि यदि लाइटली लिइरहेको छ सोसियल मिडिया चल्छ मलाई के लाग्छ साइबर सर्कलहरू कसले कसले गरेको छ थाहा छैन, उसले ह्याकर त जो पनि हुनसक्छ तर के भने तपाईँको फेस पेजबाट तपाईँले त्यसलाई कन्ट्रोलमा लिएको चाहिँ छैन, फेरि फेरि राम्रो स्टेटसहरू आइरहेको छ कि अनि यिनीहरूकै आफ्नै आफ्नै फेसबुक पासवर्ड छ नि जुन सर्कलमा छ नि तिनीहरूले नै गरेको थियो, जस्तो कि को को छ मलाई थाहा छैन त्यो भित्र, जस्तो कि तपाईँ एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्ने व्यक्ति पनि हो, एकातिर प्रतिपक्ष पार्टी छ अर्कोतिर तपाईँ हुनुहुन्छ भन्ने हुन्थ्यो कुनै बेला ओलीको सरकार हुँदा, नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष थियो जो कि मौन बस्थ्यो तपाईँले सबभन्दा ठुलो प्रतिपक्षको भूमिका निर्वाह जनता नै मिडिया नै गर्थ्यो, आज छ नि पाँच दलीय गठबन्धनले जिनाइट विधेयक पास गरोस् एमसिसी पास गरोस् अनि एसपिका सवालमा चाहिँ अमेरिकालाई पत्र नलेखोस् तपाईँलाई कुनै मतलबै छैन, होइन मैले धेरै लेखेको छु अब मैले दिनदिनै त्यसैको पछि लाग्ने कुरा आएन, कतिपय कुरा राजनीति मुद्दाहरू हुन्छ त्यो कुरा हुनुभन्दा अगाडि कति लेखेको छु कति लेखेको छु, तपाईँ त ओलीकै एमालेकै खेतो होइन त्यो त ओलीले त सभा 3 वर्ष चलायो, ओली ओलीको सरकारको त सभा 3 एमाले त प्रतिपक्ष हो 1 वर्ष हो, अब प्रतिपक्ष भए पनि अब तपाईँ तपाईँ सबै हेर्नलाई सबै कुराहरूको पछाडि प्रतिपक्षको मनसाय मनस्थिति अनुसारै गरेको हुनाले यो यो घटनामा तपाईँले बाहिर हल्ला नभएको तपाईँ हामीले भन्नुपर्छ एमालेलाई विरोध गराउनको लागि विरोधीको विरोधको राजनीति गर्न एमालेलाई कसैले जित्न सक्दैन भन्नु भएन, यो त्यो सबभन्दा ठुलो दल पनि हो सबभन्दा सङ्गठित छ सबभन्दा धेरै कार्यकर्ता सक्रिय कार्यकर्ता छन्, अरू कुनै म त अझै नआउने चुनावमा पनि यही तालो भने ठुलो दलले यही भन्छ एमाले भन्छ त भनिरहेको छु त, पाँच दलले गठबन्धनलाई हराउन सक्छ हराउनु होइन ठुलो दल बन्न सक्छ, पाँच दलले गठबन्धन त बाँडिनु नि 5 अंश लाग्छ जति सिट लियो पनि, यो त एक्लै अंशियार छ अर्को एक दुईजनासित मिल्ला एक दुई ठाउँमा के भन्छ यिनीहरू सहकार एका सिटमा विभिन्न सिटमा गर्ला त के भनेको भने तपाईँ जे जे अहिले भन्नुभयो नि सबै एमाले सहमत भयो र एमाले ल्याएको एजेन्डा हो कि सबै, त्यस कारण यो सत्तारूढ दललाई आनन्द भएको छ, विरोध गर्ने कोही पनि छैन, सडकबाट विरोध भइरहेको छ नि देख्नुभयो दलबाट विरोध भएको छ, कसैले राजीनामा दिएछ पाकिस्तानमा तपाईँको चाहिँ राजीनामा दियो नि त्यसको के अरे अदालतले गरेपछि त्यहाँका सांसद व्यक्तिलाई सिंह दरबार छिरायो भन्दा पनि तपाईँ मौनै बस्नुभयो भने लेखेँ एम अधिकारीको पनि लेखेँ लेखेर यी राजनीति नै राजनीति मिलेपछि म हामी एम अधिकारी भर्सस सिंह दरबार के अरे अर्थ मन्त्रालय कुरा मिले चुप छ दुइटै, त्यसो भए सिसिटिभी फुटेज चाहिँ महाप्रसाद अधिकारीले बोकेर गए एम अधिकारीले बोकेर एम अधिकारी त अहिलेसम्म भूत हो कि मान्छे थाहा छैन को एम अधिकारी, त्यो त सिसिटिभी त थाहा भयो सिसिटिभीमा केही छैन रे होइन हेरे भित्र केही देखिएन प्रमाण देखिएन, एम अधिकारी त झन् अब कहाँ गयो एलियन हो कि मान्छे हो कि अब त्यहाँ चाहिँ नि भाइ बाहिर अर्को ग्रहको मान्छेको पनि सदस्य बनाउनु मिल्ने पार्टी हो कि त्यो नत्र त देखिनुपर्ने होला अगाडि एलियनलाई सदस्य हो कि, ए अचम्मै यो लाग्छ भाइ गभर्नर जस्तो मान्छे को भन्ने भन्न सकिँदैन अरे
एमाले भनेको चाहिँ एलियनलाई सदस्यता दिने पार्टी हो कि भने जस्तो देखियो कि एम अधिकारीले हो भन्ने थाहा छैन हो कि जस्तो कि अब अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ आजको छोटो संवाद अन्त्यमा तपाईँलाई प्रश्न धरानको मेयर हर्क साम्पाङ राई र बालेन काठमाडौँको मेयर बालेन शाहलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ उहाँहरू दुइटैको सुभाष छोको तपाईँ हो होइन मलाई यस्तो छ होइन म त अहिले यो बिचमा एकदम छोटो समयमा प्रभावकारी काम गरेको त हर्क साम्पाङले गर्यो भन्ने मलाई लाग्छ म पुरै रूपमा प्रशंसा गरिरहेको छु र यसलाई निरन्तर कायम गर्नु पर्यो उत्ताउलो हुनु भएन धैर्य हुनु पर्यो र तपाईँले त्यो मात्र होइन कि तपाईँले अरू अरू ठाउँको मान्छेहरूलाई स्वतन्त्र क्यान्डिडेटहरूले पनि काम गर्न सक्छ भनेर देखाउनेमा तपाईँहरू चाहिँ अग्रणी हुनुभएको छ कि त्यस्तो अग्रणी अब तपाईँको अभिभावक अग्रजको रूपमा त्यस्तै व्यवहार गर्नुहोस् तपाईँ अग्रज भनेर हाम्रो अग्रज अग्रणीप्रति हामीलाई चाहिँ ह्या छ्या भन्नु नहोस् भन्ने हो एउटा है एक जस उमेरको साना सानै छन् तपाईँ दुवै युवा नै एउटा श्रेय पाठ सिकाउनु एक दोस्रो कुरा के गर्नु भने तपाईँले काम गर्नुहोस् अनि बोल्नुहोस् उदाहरणीय पात्र बन्नुहोस् काम गर्नुहोस् अनि बोल्नुहोस् काम नगरेर यो गर्छु र यो गर्छु गफ्न हाल्नुहोस् त्यो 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 बेकार छ तपाईँले स्याप्पै एक्सनमा जानुहोस् काम गर्नुहोस् काम गरेपछि यो गऱ्यो भन्ने मात्रै समाचार दिनुहोस् तर अहिले धरानको मेयर त काम गरेर बोलेर होइन भर्खरै चाहिँ अब एउटा काम भएछ अब उसले उसको एजेन्डा पाँच दसवटा एजेन्डा छ त्यो कामहरू धरानमा उसको जुन सक्रियता छ त्यो त्यो त्योमा उसले फोकस गरेको सबै ठिक छ कि फेरि ठिक छ ठिक छ साथ दिएछ जनताले सबभन्दा कुरा जनताले एउटा साथ दिएछ धरानको सबभन्दा दुःखको कुरा पानीको हो अब अहिले चाहिँ अहिले त्यो बिजुली पानी जोड्ने पाइप जोड्ने क्रममा खोलामा अहिले आज पनि 4-5 हजारको संख्यामा मान्छे छन् अब यतिले त हेर्नु ठुलो ठुला योजनाहरू यसरी जनताले साधारण रूपमा गरेर श्रमदानसम्म हुने हो जोड्ने हो अलिकति योजनागत ढङ्गले व्यावसायिक तरिकाले प्रोफेसनल्ली नै अगाडि जानुपर्छ क्या यसलाई राम्रो प्रोजेक्ट बनाएर राम्रो तरिकाले बनाएर उहाँको भनाइ के छ भने श्रमसँग जोड्नु पर्यो जनतालाई बनाउनु पर्यो ठिकै छ त्यो त्यो त श्रम त गर्ने नै हो नि सबैले जहाँ चाहिँ नि पैसा छैन भने तपाईँसित पैसा क्यास डाउन गर्न सक्नुहुन्छ श्रम त दान गर्न सकिन्छ नि त तपाईँसित घरमा पैसा पो छैन घरमा घरमा जाएर क्यारम बोर्ड खेलेर बस्नुभन्दा त सहयोग गर्न राम्रो भने यो यो चाहिँ नि तपाईँको श्रमदान श्रमदान गर्ने भनेको तपाईँको तपाईँको जनयुद्धकालमा माओवादीले कहिले सडक बनाएको छ नि घर बनाएको छ नि सबै श्रमदान होइन श्रमदान भनेको त ठुलो दान हो नि दानै हो नि तपाईँले त्यो त्यो गरेको त एकदमै यो प्रशंसनीय छ सराहनीय छ जहाँ जे सम्भावना छ जहाँ चाहिँ पैसाको दान गर्ने रकमदान श्रमदान ज्ञानदान तालिम केही सहयोग केही कुरा गर्ने सबैबाट दान लगाएर गर्नुभयो भने धेरै कुराहरू समाजलाई काम लाग्ने कुराहरू सजिलैसित गर्न सकिन्छ त्यो जाने उता जुन गरेको छ त्यो प्रशंसित छ स्थानीय सरकार निर्वाचित भएर यो अहिलेसम्मको समय पिरियडमा हर्क साम्पाङलाई 100 कति अङ्क दिनुहुन्छ होइन अहिले अहिले यो 2-4 महिना अहिले केही पनि भएको छैन अहिले अहिले त के छ सयमा तपाईँको अहिले चाहिँ नि 3 महिना भन्नुभयो होइन 10-5 अहिले त 3% पनि समय गएको छैन यो तिन महिनाको पिरियडलाई तपाईँ 100 अङ्कमा दाँजेर हेर्दा कति ठिक छ एकदमै राम्रो डिस्टिङसन छ अहिले 3 महिनाको कामको मात्रै डिस्टिङसन छ अहिले होइन बालेनको चाहिँ नि खासै अहिले सुरुवात केही भएको छैन यो तपाईँ टोयलेट सुरु भएको थियो नि अचम्म भयो नि टोयलेटमा होइन टोयलेटमा एकदम एकदमै राम्रो सब अब हराउँछ त्यो भने त्यो त तपाईँको समस्या समाधान भएपछि त कसले समस्याको अब चिच्याउँछ र फोहोरको समस्या समाधान भएको छैन त्यो भएर चिच्याएको त हो नि यो समाधान भएपछि यो चिच्याउनु हुन्न नानी तपाईँ ट्राफिक हुनुहुन्छ वायु प्रदूषण भन्नु होला कति अङ्क दिनुहुन्छ होइन अहिले 3 महिनाकोमा 4 महिना अहिले यो यो एउटा कामको बेलै आयो कामै भएको छैन होइन अहिले तयारी जुन जुन भएको छ त्यो तयारी एउटा प्रिपरेसन फेज भन्छ नि प्रिपरेसन फेजमा ऊ पनि डिस्टिङसनै छ प्रिपरेसन फेजमा यो प्रिपरेसन फेजमा छ काठमाडौँ काठमाडौँको काठमाडौँ ढ्याक्क त्यो भनेर चाहिँ फ्याट हुने ठाउँ त केही पनि होइन नि त होइन प्रिपरेसन प्रिपरेटी हामी एउटा कुरै पनि डिजाइन फेज भन्छ नि त सर्वे फेज डिजाइन बनाउने यो पनि प्लान हो डिस्ट्रिक्सन दिनुहुन्छ त्यो त प्लान भयो त्यो त गरा त केही छैन त्यो त तयारीमा छ नि त तपाईँको भन्नुहोस् त 1 करोड रुपियाँ पार्क बनाउन विनियोजन गएको छैन त्यो गएको छैन 1 करोड रुपियाँ मानिलिनुहोस् एउटा कुरा के हो भने त्यहाँ त पार्क बनाउने पार्क त छ नि त खालि नाम त्यो राख्छु भन्यो होइन त्यो त्यसमा पनि हामी धेरै बहस नगरौँ यो ठुलो कुरा होइन यो गऱ्यो 1 करोड पनि ठुलो कुरा होइन 8-8 अरबको बजेट चलाउने मन्त्रालय के अरे निकाय हो नि त कुरै भएन त्यो यहाँ प्रश्न के उठ्यो भने तपाईँ हामीले जुन कुरालाई
काम गरिरहेको छ, जुन कुराको समस्या हाम्रो हो त्यो समस्या चाहिँ नि फोकस गर्दैछ भन्ने हाम्रो आग्रह हो नि त, होइन? त्यो आग्रहमा हामीले लगातार भन्नुपर्छ. अरू अरू कुरामा डाइभर्ट गर्नुभयो भने के हुन्छ भने मेन कुरा छुट्छ के. हामी सबैले कहाँ डाइभर्ट गर्नु, तिन चारवटा पाँचवटा कुरा चाहिँ नि महानगरले गरिहाल्नुपर्छ. त्यसलाई चाहिँ व्यापक जनपरिचालनको पिरियडमा भएको कामलाई कति अङ्क तिन जस्तो सम्झौता भएको छ बडो राम्ररी. तिन महिनाको काम चाहिँ नि भएकै छैन अहिले. मतलब चाहे छोडिदिनु न, तयारी फेज हो यो प्लानिङ. जस्तो एकछिन मानिलिनुहोस्, बजेट सर्वसम्मतिबाट पास गर्यो, त्यहाँ हेर्नु, त्यो दुईवटा दल अलगै त्यो झगडा तगडा भएन. कैयौँमा अहिले पनि बजेट पास भएको छैन, अहिले पनि आउनु हो. कति ठाउँमा बजेट पासै हुन्न, यो प्रमुखको चाहिँ अधिकारको प्रयोग गर्छन् मिल्दैन. त्यो तपाईँको संवैधानिक कुरा हो, यो संवैधानिक कुरा मिल्दैन त्यसो गर्न, होइन? अब तर के गरेर म गर्ने के त भन्ने प्रश्न उठ्छ कि. यो चाहिँ अपवाद भयो. बजेट पास भयो, निर्विरोध भयो, सर्वसम्मतिबाट पास भयो, नीति तथा कार्यक्रम सर्वसम्मति पास भयो. यो एक्लै एउटा स्वतन्त्र मान्छेले त्यहाँभित्र सारा दलीय जितेछ, एउटा पनि अर्को स्वतन्त्र छैन, यो सानो होइन नि. पुरा नेतृत्वप्रति विश्वास गराएको छ नि दलहरूले, सहयोग पनि भएको छ नि, होइन? त्यो अब अर्को कुरा के हो भने यी सबैलाई परिचालन गर्ने मामलामा म गर्छु म सक्छु भन्ने एउटा आत्मविश्वास त छ. त्यो आत्मविश्वासले काम चल्दैन कि. काम चाहिँ तपाईँ नीति बनाउने र योजना बनाउने मामलामा तपाईँ डिस्टिङ्ग्विस एकदमै राम्रो छ, एकदम गरेकै हो. अब विवादित धेरै कुराहरू होइन, तपाईँ एम बुद्धकोमा अलिकति विवादित त्यो भएको हो, होइन? त्यो पनि कसो भने त्यो ऊ अब अलिकति भावुक भएको कारणले हुनसक्छ, किनभने उसको त गुरु भयो, रापको त गुरु. अब जति पनि मेयर भोलिका दिनमा निर्वाचित हुन्छन् तिनीहरूका गुरु, तिनीहरूका बाउ हजुरबाउको मूर्ति बनाउँदै जाने, शालिग बनाउँदै जाने, पार्क बनाउँदै जाने हो नि त. यो त देशमा सबै शालिगै शालिग भइरहेकै छ र त. हामीले आलोचना गऱ्यौँ बाउ बाजेको गऱ्यो भने शालिग, कहिले के मान, कहिले के मान, कहिले के कोइराला, कहिले के, कहिले म अधिकारी, कहिले भण्डारी गरेको होइन. के छ भने तपाईँको यो शालिग कसको शालिग छ? यहाँ कुनै देउताको शाली गरेर देख्नु भएको छ? अब गर्दा गर्दा त्यसो सुँगुरको शाली, घोडाको शाली, केको शाली पनि सुरु भयो. त्यसपछि जाँदा त के शाली हुन्छ, मतलब लगभग के भने यसको हामी विरोध छौँ. भ्यू टावर शाली गेटको अहिले विरोधी छौँ. गर्नु छ, गर्नेको विरोध होइन. सरकारी पैसाबाट हुँदैन है, पब्लिकको पैसाबाट गर्नुहोस्, उठाउनुहोस्, फाउन्डेसन गर्नुहोस्, एनजिओबाट गर्नुहोस्, चन्दा उठाउनुहोस्, गर्नुहोस्, केही पनि फाउन्डेसन त्यो गरेर हामी विरोध छ. फाउन्डेसन खोल्ने सरकारकै बजेट लाने, यो खोल्ने पार्क बनाउने सरकारकै बजेट लाने, अनि तपाईँको आफ्नो मेरो जाने बुवा मेरो काका योगदान गरेछ भन्दै शालिग बनाउँदै हिँड्यो भने त त्यो त भ्रष्टाचार हो नि त. यसकारण शालिग बनाउनु ठिक हो. मैले मलाई तपाईँ सोध्नु भएको भए, म भएको भए है, म सोध्नु भएको भए, मेरो त होइन त्यो, होइन? म शालिग बनाउने यो मामलामा म पक्षधर होइन. तर मैले भएको भए के गर्थेँ भने एमकोलाई एउटा चाहिँ नि फाउन्डेसन खडा गरिदिन्थे, एउटा अभियान चलाइदिन्थेँ, यदि मान्छेले अरब रुपियाँ उठाइदिन्थे जसले गरिब पीडित असहाय उसलाई पनि दिन्छ. उसले त्यो एउटा फाउन्डेसन बनाएर होइन, त्यसले चाहिँ नि कोही क्यान्सरको पीडित होला, मृगौलका पीडित होला, पढ्न नपाएको होला, उसको शालिग बनाउँदै एउटा प्रतिष्ठान बनाउँदै त्यस मार्फत मैले भएको मेरो आफ्नो भएको भए, मलाई त्यत्रो लगाव यत्रो श्रद्धा भएको भए, होइन? मैले त्यो बुद्धि मैले अहिले पनि गरेँ भने मलाई भनिरहेको थियो एम बुद्धको शालिगको लागि म जग्गा दिन्छु भने तारकेश्वरमा जग्गा दिइसकेको छ के गौतम भन्नेले, उसैको क्लासमेट इन्जिनियरिङ पढ्दा कम्प्युटर पढायो नि त ए त्यो एम बुद्ध भन्ने मान्छे, उसले उसको उसका जुन जुन साथी छ यति असल मान्छे त मान्छे छैन भन्ने मान्छेहरू मैले भेटेँ, सबैले प्रशंसा गर्छ. ऱ्याप पनि एकदम राम्रो रहेछ यम बुद्धको बारेमा. यम बुद्ध, यम बुद्ध आफू मान्छेले कसैले पनि नराम्रो भनेको छैन, दयालु सब. अब उसको आफ्नो कुरा हो, कहाँ गयो इमोसनल सेन्टिमेन्टल मान्छे आत्महत्या गर्यो बाहिर विदेश गएर, होइन? त्यो अर्को कुरा भयो. हामीलाई त्यसैसित मतलब होइन, ठुला भैरव रिसाल के अरे भैरव अर्यालहरू आत्महत्या गरायो नि त, के एउटा कटुवाल भन्ने पनि गरायो. ठुला मान्छे आत्महत्या, ठुला अर्ने नोबेल पुरस्कार पाउने उहरू पनि आत्महत्या गराएछन्. यो कुरामा हामीले थिए चासो भएन, त्यो आफ्नो जिन्दगी कुरा. तर कुरा के भने त्यो चिजलाई एकदम ग्रान्ड तरिकाले गर्न सकिन्छ पिपुलको उसमा के पावरमा के राज्यको पैसा जननगरपालिका पैसा अहिले त्यो एउटा साथीले जाने जग्गा दिनुभएको छ पैसा उठाइरहनुपर्छ सरले अलिकति संरक्षक कत्ते लिइदिनु पऱ्यो म लिन्छु भने एम बुद्धको तपाईँको घरमा बनाउँछु म लिन्छु नि त. कलाकार हो नि, एउटा विद्याको कलाकार हो. तपाईँलाई मन पर्दैन यो विद्या भन्ने साथ त मन पर्ने पनि त लाखौँ छ नि, फेरि अन्तर्राष्ट्रिय स्तरमा मन पराउने मान्छे छ एम बुद्धलाई.
तपाईँ नेपाली लिए मन पराउनु भने के हो भने त्यो कला हो, कलाको क्षेत्र एउटा बाङ्मय हो, त्यो बाङ्मय कदर गर्छु भनेर एउटा ऱ्यापरले गर्नुहोस् ठुलो कुरो भएन. तर मैले यो जब नगरपालिका शालिगको विरोध छ, के अरे भिउटारको विरोध छ, गेटको विरोध छ, यो बेलामा राइट टाइमिङ भएन, राइट तरिका भएन के प्रश्न हो. यो कारण आलोचित भयो, अलिअलि बुझे पनि त होला नि त. हुन्छ, समय दिनुभयो, मिठो सम्वाद गर्ने अवसर मिल्यो, तपाईँलाई धेरै धेरै हस्, धन्यवाद.